धरानमा पनि ग्रेटर नेपालको नक्सा राखिने धरानका मेयर हर्क साम्पाङको घोषणा। अखण्ड भारतको नक्साबारे दिल्लीको भनाइमा सांसदले गरे सरकारलाई प्रश्न। भारतले सांसदको नक्सा नहटाएसम्म नेपालले पनि टिस्टा काँगडा सहितको नक्सा सांसदमा राख्नुपर्ने रघुजी पन्तको माग। अखण्ड भारतको नक्सालाई काउन्टर दिँदै काठमाडौँका मेयर बालेन्द्र शाहको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा जताततै उनको स्वागत। राजनीतिक दलभन्दा पनि क्रान्तिकारी बालेन्द्र शाह। मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नु मूर्खता भएको जसपाका नेता मनिष सुमनको भनाई। बाल सेना प्रयोग गरी युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध परेको रिट दर्ता गर्न सर्वोच्च अदालतको आदेश। नागरिकता विधेयक मन्त्री परिषदको सक्कल निर्णय माग गराउन सर्वोच्च अदालतको आदेश। जेठ 30 गते अर्को पेशी। टोपबहादुर रायमाझीको पक्षमा 2 वरिष्ठ अधिवक्ताको बहस। उहाँ निर्दोष हो, साधारण तारिखमा छोड्नु पर्दछ। गिरोहले प्रचण्डलाई भेटेको बारे पूर्व महाधिवक्ताको बहस। टेकनाथले बोलेको पत्याउन मिल्दैन। नेकपा एमालेमा वामदेवको भित्री बार्गेनिङ तनावमा माधव कुमार नेपाल। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको गम्भीर आरोप। विरोधको नाममा एम्बुस थापेर अध्यक्ष केपी शर्मा ओलीको हत्याको प्रयास भयो। सांसदमा 2075 सालको झल्को। नेकपा एमाले माओवादी लड्दा काङ्ग्रेस रमिते। जलहरी प्रकरणमा ओलीमाथि लागेको आरोप रेकर्डबाट हराएकोमा नेपाली काङ्ग्रेसका सांसद खतिवडाको आपत्ति। सत्तारूढ दल गठबन्धनका दल बीचमै किचलो। बजेट पास गर्न नदिने नेकपा यसको तयारी। आफ्ना नेतामाथि आक्रमण भएको भन्दै अब चुप लागेर नबस्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। प्रधानमन्त्रीको भारत भ्रमणबारे सचिवालयको स्पष्टीकरण। प्राविधिक विषयलाई अनावश्यक ढङ्गले उछालियो। प्रधानमन्त्री प्रचण्डले भने नेपाल सुनको कचौरा जस्तो छ, अरूसँग भिख माग्दैछौँ। नागरिकता विधेयक कार्यान्वयनको मागसहित माइतीघरमा धरना। विद्युतीय गाडीमा कर तथा प्याज आलु र स्याउमा भ्याट लगाउँदा आम नागरिकलाई असर नपर्ने अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सरकारलाई सत्तापक्षकै सांसदको चेतावनी। हुबहु बजेट पास गर्न दिँदैन र सीमावर्ती भारतीय बजारबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याए भन्सार तिर्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अर्थमन्त्रीको खोजी गरेपछि सांसद बैठक 15 मिनटका लागि स्थगित। केपी शर्मा ओलीलाई जनार्दन शर्माको चुनौती। माओवादी बिना तपाईँको सिंहदरबार यात्रा कठिन छ, भइरहनेछ। तापक्रमले गर्यो रेकर्ड ब्रेक। 44 वर्ष अगाडिको थ्रेस होल्ड कट्यो। तराईमा अझै केही दिन हेभीवेट हिट हुने, केही दिन विद्यालय समेत बन्द। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेपालका युवा नेताहरूले भारतलाई एकपछि अर्को गर्दै झड्का दिइरहेका छन्। धरानमा पनि ग्रेटर नेपालको नक्सा राखिने धरानका मेयर हर्क साम्पाङले घोषणा गरेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर वाहवाही पाइरहेका छन्। भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभाग समेत समावेश गरेर अखण्ड भारतको नक्सा राखेका बेला काठमाडौँका मेयर बालेन्द्र शाहले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि भारतमा यति बेला निकै ठुलो चल्चा चलेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह भारतमा रहेका बेला काठमाडौँका मेयरको कार्यकक्षमा बिहिबार नयाँ नक्सा राखिएको हो। उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि आफ्नो कार्यकक्षमा यसको सिको गर्ने घोषणा गरेका छन्। मेयर हर्क साम्पाङले एक ट्विट गर्दै आफ्नो कार्यकक्षमा पनि ग्रेटर नेपालको नक्सा राख्ने घोषणा गरेका हुन्। हर्क साम्पाङले भनेका छन्, बालिनज्यूले कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नु भएछ, अब धरानमा पनि ग्रेटर नेपालको नक्सा राखिनेछ उनले बताएका हुन्। नेपाल कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सज्जल नदीसम्म फैलिएको थियो। ब्रिटिस भारतसँग सुगौली सन्धिका क्रममा नेपालले ती भूमि गुमाएको थियो र त्यो भूमि अहिले भारतले प्रचलन गरिरहेको छ।
दर्शकबिन, तपाईँहरूले काठमाडौँका मेयर बालेन्द्र शाहको कदम र धरानका मेयर हर्क साम्पाङको कदमलाई कसरी सम्बोधन गर्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले अखण्ड भारतको नक्साको विषयमा पछिल्लो समय भारतीय पक्षबाट आएको स्पष्टीकरणमा नेपाल सरकारको धारणा के हो भन्दै माग गरेका छन्। शुक्रबारको प्रतिनिधि सभा बैठकमा उनीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको धारणा र भारतीय पक्षको भनाई कुन सही हो भन्दै प्रश्न पार्न माग गरेका छन्। सांसद रघुजी पन्तले नेपालले धेरै चाँडो चित्त बुझाउने गरेको भन्दै अखण्ड भारतको विषयमा दिल्लीको भनाइमा चित्त बुझाएको हो भन्दै प्रश्न समेत गरेका छन्। उनले भने नेपालीको चित्त धेरै चाँडो बुझ्छ, अखण्ड भारतको नक्साको विषयमा नेपालले चित्त बुझाएको हो भन्दै सरकार समक्ष प्रश्न गरेका छन्। भारतले सांस्कृतिक भनेर राख्ने हो र नेपालले पनि टिस्टा नदीदेखि सज्जलसम्म पुगेको भूभागलाई सांसद भवनमा टाङ्ने हो भने त्यसको के हुन्छ सरकारसँग उनले प्रश्न गरेका छन्। त्यसैगरी सांसद महेश बस्नेतले भारतको नयाँ सांसद भवनमा राखिएको अखण्ड भारतको नक्साको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय पक्षबाट फरक धारणा आएको भन्दै स्पष्ट पार्न समेत उनले माग गरेका छन्। दर्शकबिन, यसैबीच यसको ठिक विपरीत भने काठमाडौँका मेयर बालेन्द्र शाहले ग्रेटर नेपालको नक्सा राख्नु मूर्खता भएको जसपाका नेता मनिष सुमनले बताएका छन्। जनता समाजवादी पार्टीका प्रवक्ता मनिष कुमार सुमनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको कार्यशैलीको आलोचना गरेका छन्। उनले महानगरको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखेर मेयर बालेन्द्र शाहले मूर्खता देखाएको समेत गम्भीर आरोप लगाएका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले महानगरको कार्यालयमा ग्रेटर नेपालको नक्सा राखिनु मेयर बालेनको मूर्खता भएको टिप्पणी गरेका हुन्। उनले भने यो बालेनजीको मूर्खता हो, उहाँले टिट फर ट्याग जस्तो गरी केटाकेटी व्यवहार गर्नुभएको छ, यो कसैलाई जिस्काउने दृष्टता हुन्छ, यो उहाँको बालापन हो, ऐतिहासिक कुरा इतिहासमा राख्ने कुरा हो, भारतले पनि महाभारत कालको नक्सा राखेको हो, यो बालेनको उमेर दोष हो, कसैले या गर या यो भन्दैमा नक्सा बनाएर पर्खालमा टाँगिहाल्नु जरुरी छैन, पद र ओहदामा रहेको जिम्मेवार व्यक्तिलाई सुहाउँदैन। बालेन शाह र हर्क साम्पाङ जति अनुशासनहीन जनप्रतिनिधि मैले नदेखेको भन्दै यो अजीब हरकत भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, जसपाका नेता मनिष सुमनलाई तपाईहरूले कसरी भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यता सर्वोच्च अदालतले 10 वर्षे सशस्त्र युद्धको समयमा बाल सेना प्रयोग गरी युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको रिट दर्ता गर्न आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले शुक्रबार रिट दर्ता गर्न सर्वोच्च अदालत प्रशासनलाई आदेश दिएको हो। पूर्व बाल सेना लेलिन विष्टले प्रधानमन्त्री प्रचण्डलाई विपक्षी बनाई सर्वोच्चमा जेठ 18 गते रिट निवेदन दिएका थिए, तर सर्वोच्चले दर्ता गर्न मानेको थिएन। जेठ 26 गते रिट दर्ता गर्न आदेश दिएको हो। रिटमा विष्टले आफूहरूलाई बाल सेनाको रूपमा परिभाषित गरी पहिचान दिलाई सोही अनुसार राहत, परिपूर्ण क्षतिपूर्ति र न्यायको माग गरेका छन्। शुक्रबार वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, स्वागत नेपाल, विष्णु भट्टराई लगायतले बहस गरेका थिए। रिट दर्ता भएसँगै निवेदक विष्टले न्यायको आशा पलाएको बताएका छन्। लामो समयसम्म हामीले न्याय पाउन सकेका थिएनौँ, सर्वोच्च अदालतमा रिट दर्ता भएपछि न्याय पाउने आशा पलाएको छ। विष्टले भने माओवादी जनयुद्धमा बाल सैनिक प्रयोग गरिएको भन्दै विष्टले संयुक्त राष्ट्र संघीय निकायहरूमा पनि उजुरी गर्दै आएका थिए। दर्शकबिन, यता भने नागरिकता विधेयक प्रकरणमा मन्त्री परिषदको सक्कल निर्णय मगाउन सर्वोच्च अदालतले आदेश दिएको छ। नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयलाई अनुरोध गर्ने भनी मन्त्री परिषदले गरेको निर्णयको सक्कल कपी झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीशहरू प्रकाश मान सिंह राउत र सुषमलता माथिमाको इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्ने भनी गरेको निर्णयको पनि सक्कल मगाउने आदेश दिएको हो। 11:30 बजे सुरु भएको रिटमाथि सुनवाईमा बहस गर्दै वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेले भने नागरिकता विधेयक प्रमाणीकरण गर्नका लागि राष्ट्रपति कहाँ पठाउने विषय कहाँबाट इनिसिएटिभ भएको हो र मन्त्रीबाट भएको भए निर्णयको कपी चाहियो उनले बताएका छन्। साथै उनले यसअघि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि 16 दिनमा उक्त विधेयक स्वतः ऐन बन्ने विषयको रिट विचाराधीन रहेको समेत बताएका छन्। उनले अघिल्लो रिटका बारेमा उल्लेख गर्न थालेपछि न्यायाधीश प्रकाश मान सिंह राउतले रोक्दै अघिल्लो रिट विधेयक प्रमाणीकरण नभएको अवस्थामा आएको र अहिलेको यो रिट विधेयक प्रमाणीकरण भइसकेको अवस्थामा आएकाले छुट्टा छुट्टै इजलासले निरूपण गर्ने बताउँदै प्रतिवादीका तर्फबाट महाधिवक्ता दीनानाथ मणि पोखरेललाई बहस गर्न बोलाएका थिए।
दर्शकबिन यसैबीच यता टोपबहादुर रायमाझीको पक्षमा दुई वरिष्ठ अधिवक्ताहरूले बहस गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणका प्रतिवादी टोपबहादुर रायमाझीको पक्षमा दुई वरिष्ठ अधिवक्ताहरूले बहस गरेका छन्। नेकपा एमालेका नेता तथा सांसद समेत रहेका टोपबहादुर रायमाझीको पक्षमा शुक्रबार पूर्व महान्यायाधिवक्ता रमेश बडाल र वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गरेका हुन्। उनीहरूले टोपबहादुर रायमाझी निर्दोष भएकोले साधारण तारिखमा छोड्नुपर्ने जिकिर गरेका छन्। प्रकरणमा टोपबहादुर रायमाझी निर्दोष रहेको र कुनै पनि प्रमाण समेत नभएकाले भन्दै साधारण तारिखमा छोड्नुपर्ने उनको दाबी रहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबारदेखि प्रतिवादीका तर्फबाट वकिलहरूको बहस सुरु भएको थियो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा प्रकरणको थुनछेक बहस भइरहेको छ। थुनछेक बहस जेठ 31 गतेबाट जारी रहने र त्यसपछि पूर्वपक्षका लागि थुनामा पठाउने कि नपठाउने भन्ने बारेमा निर्णय लिने बताइएको छ। दर्शकबिन नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 18 जना यति बेला जेल जीवन बिताइरहेका छन्। दर्शकबिन यसैबीच यता गिरोहले प्रधानमन्त्री प्रचण्डलाई भेटेको बारे पूर्व न्यायाधिवक्ताले बहस गर्दै टेकनाथले बोलेको बताउन नमिल्ने बताएका हुन्। पूर्व महान्यायाधिवक्ता रमेश बडालले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजालको बयानलाई विश्वासिलो मान्न नहुने तर्क गरेका छन्। रिजालले नै विभिन्न पुस्तकमा आफ्नो दिमाग आफ्नो नियन्त्रणमा नरहेको भनी लेखेको उनको इजलासमा बताइएको छ। रिजालले सरकारी वकिललाई दिएको बयानमा पूर्व मन्त्री टोपबहादुर रायमाझीले नक्कली भुटानी शरणार्थी बनाउने गिरोह सहित आफूहरूलाई माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग उनको निवासमै लगेर भेट गराएको समेत बताएका छन्। तर भेटघाटमा प्रचण्डले टोपबहादुर मार्फत सबै काम हुने बताएको र त्यसपछि काम पनि खुरुखुरु भएको तथा आफ्नो रोकिएको सुविधा पनि सुचारू भएको उनको बयान रहेको थियो। रायमाझीको तर्फबाट बहस गरिरहेका पूर्व महान्यायाधिवक्ता बडालले त्यसको प्रतिवाद गरेका हुन्। बडालले टेकनाथले पेलेकै भरमा टोपबहादुर रायमाझीलाई दोषी ठहराउने हो भने प्रमुख दोषी प्रचण्ड हुने जिकिर गरेका छन्। न्यायाधीशले अब त्यतातिर नजाउँ समेत भनेको बताइएको छ। दर्शकबिन यसैबीच यता विरोधको नाममा एम्बुस थापेर अध्यक्ष केपी शर्मा ओलीको हत्याको प्रयास भएको नेकपा एमालेको निकै डरलाग्दो आरोप रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले कोशी प्रदेश नामाङ्कन पश्चात आफ्नो दल नेकपा एमालेमाथि हमला बढेको बताएका हुन्। शुक्रबारको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै उनले प्रदेश नामाङ्कनको विरोधमा आफ्ना दलका अध्यक्ष केपी शर्मा ओलीलाई एम्बुस थापेर हत्या गर्ने प्रयास गरिएको उनले गम्भीर आरोप लगाएका छन्। प्रदेश नामाङ्कन गर्ने अधिकार प्रयोग सभालाई भएको भन्दै उनले केही समय अघि पार्टी अध्यक्ष ओली, संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङ लगायतको टोली पूर्वको झापा, इलाम, पाँचथर, तेह्रथुम जाँदा कालो झण्डा देखाउने, अवरोध गर्ने, रुख ढाल्ने र एम्बुस थापेर हत्याको प्रयास गरिएको गम्भीर आरोप लगाएका हुन्। विचित्र लाग्दछ, सर्वसाधारण मानिसको ज्यान सुरक्षा गर्ने सरकारको काम हो। पार्टीको कार्यक्रममा जाँदा एम्बुससम्म थापेर मार्नै खोजिन्छ भने बुद्धको देश कता जाँदैछ उनले बताएका हुन्। यो विषय सांसदमा उठाउँदा पनि गलत गर्नेलाई कारबाही नभएको आरोप लगाएका हुन्। साथै उनले विराटनगरमा आन्दोलनको क्रममा मृत्यु भएका व्यक्ति आन्दोलनकारी प्रहारबाट मृत्यु भएको भन्दै उनले प्रहरीको समेत सुरक्षाको माग गरेका छन्। योगेशले केन्द्रमा मात्र होइन प्रदेशका नेकपा एमाले नेताहरूमाथि पनि निरन्तर आक्रमण र हत्याको प्रयास भइरहेको समेत डरलाग्दो खुलासा गरेका छन्। दर्शकबिन यसैबीच यता जलहरी प्रकरणमा ओलीमाथि लागेको आरोप रेकर्डबाट हटाइएकोमा नेपाली काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। गत जेठ 13 गते नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले पशुपतिनाथ मन्दिरको जलहरी सुनको भनेर पित्तल लगाएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा भ्रष्टाचार भएको प्रसङ्ग उठाएका थिए। सांसद दाहालले बुधबार नीति तथा कार्यक्रममाथिको छलफलमा केपी शर्मा ओलीको पालामा भ्रष्टाचारका काण्डै काण्ड भएको भन्दै जलहरी काण्ड पनि उल्लेख गरेका थिए। तर एमालेले तथ्य बिनै आरोप लगाएको भन्दै सांसद अवरुद्ध गरेपछि उक्त रेकर्ड सांसदबाट हटाइएको थियो। जलहरीका सम्बन्धमा उठेको छलफलको विषयलाई सांसदबाट हटाइएको भन्दै नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले आज आपत्ति जनाएका छन्। शुक्रबार जारी प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले पशुपतिनाथ मन्दिरको जलहरीमा 10 किलो 976 ग्राम सुन बेपत्ता भएको विषयमा छानबिन हुनुपर्ने समेत बताएका छन्। उनले सांसदलाई हल्का रूपमा प्रस्तुत गरिएको बताउँदै सांसदमा छलफल हुने विषय रेकर्डबाट हटाउने परम्पराको अन्त्य गर्नुपर्ने समेत माग गरेका छन्। हामीले सांसदलाई अलिकति हल्का रूपमा प्रस्तुत गर्दैछौँ। कसैको सत्ता पाउने नपाउने आवेग सांसद नबनोस्। सांसदमा छलफल हुने विषय रेकर्डबाट हटाउने प्रक्रिया परम्परा अन्त्य होस्। हामी सार्वभौम सत्ता सांसद बनाउन चाहन्छौँ, खतिवडाले बताएका हुन्।
दर्शकबिन यता नेकपा एकीकृत समाजवादी पार्टी उपाध्यक्ष राजेन्द्र पाण्डेले सत्ता गठबन्धन सरकारले ल्याएको बजेटलाई लिएर असन्तुष्ट व्यक्त गरेका छन्। सत्ता गठबन्धनका दलहरूबीच नै किचलो मचिएको छ। बजेट पास गर्न नदिने नेकपा यसले घोषणा गरेको छ। दर्शक महानुभावहरू, हिज बिहिबार समाजवादी प्रेस सङ्गठनले नेपालको प्रथम राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्दै उनले देशका 165 वटा निर्वाचन क्षेत्रमा असमान तरिकाले बजेट विनियोजन गरिएको भन्दै आपत्ति जनाएका छन्। वर्तमान अर्थमन्त्री रामशरण महतोको गिरिज जिल्लामा 1 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन भएको र अन्य निर्वाचन क्षेत्रलाई विभेद गरिएको भन्ने उनले बताएका छन्। सरकार छाड्न परे पनि आफूहरूले यस प्रवृत्तिलाई विरोध गरिरहने बताएका हुन्। हाम्रो देशमा प्रतिनिधि सभामा 165 वटा निर्वाचन क्षेत्र रहेका छन्। 165 वटा निर्वाचन क्षेत्रमा असमान व्यवहार गर्ने प्रवृत्ति हामीले देखिरहेका छौँ। यो कुरा आजको हो। आजको जनता 2048 सालको जनता होइन। आज यहाँ केही हुने बित्तिकै हाम्रा गाउँका मान्य जनताले पनि थाहा पाइहालिसकेका हुन्छन्। त्यही काङ्ग्रेसलाई भोट हाल्ने जनता, त्यही माओवादीलाई भोट हाल्ने जनता। उनले भने एउटा क्षेत्रमा चाहिँ 110 करोड पैसा हाल्न मिल्ने, अर्को क्षेत्र चाहिँ रित्तै हुने, यो कुरा सय नहुने उनले चेतावनी दिएका छन्। हामी पार्टीभित्र पनि असमान व्यवहारका विरुद्धमा विद्रोह गरेर आएका हौँ। सरकार छाड्नु परोस् उनले बताएका हुन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल आफैमा सुनको कचौरा जस्तो भए पनि अरूसँग भिख माग्दै हिँड्ने गरेको टिप्पणी गरेका छन्। पार्टीको रिटनरी सेन्टर नेपालको प्रथम राष्ट्रिय भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले देशमै प्रचुर सम्भावना भए पनि विदेशीसँग भिख माग्नु दुःखद भएको बताएका छन्। नेपाल प्रकृतिले दिएको साधन स्रोतका दृष्टिकोणले गरिब बिल्कुल छैन। प्रकृतिले दिएको कुरा भन्ने हो त भने तराई, मधेस, पहाड, हिमालसम्म विविधता, त्यसको उत्पादकता र स्रोतको दृष्टिकोणले धेरै धनी छौँ, प्रधानमन्त्रीले बताएका छन्। उनले भने, तपाईहरूले सुन्नुभएको होला, विदेशका कैयौँ बौद्धिक अर्थशास्त्रीहरूले नेपाल सुनको कचौरा लिएर भिख मागेर हिँडिरहेको छ भन्ने गरेको छ। नेपाल आफैमा सुनको कचौरा जस्तो छ। प्रचण्डले भने, हामी दुनियाँभर रोजीरोटीको निमित्त जान बाध्य छौँ। सरकार दुनियाँभर आर्थिक सहयोगको भिख माग्ने अवस्थामा रहेको छ। यो एउटा विडम्बना हो। नेपाल र नेपालीहरूका निमित्त दुर्भाग्यको कुरा हो। देशमा उर्वर जमिन, हरियो जङ्गल र हिमालबाट पर्यटनको प्रचुर सम्भावना रहेको प्रचण्डले बताएका छन्। कृषिबाट उत्पादक वृद्धि गरेर निर्यातमुखी अर्थतन्त्र बनाउन सकिने समेत उनले बताएका छन्। हामी यस्तो किन भयौँ आजको प्रश्न वा गहिरो गरी घोलिनुपर्ने यही निरछ उनले बताएका हुन्। हाम्रो इतिहास र विरासत यस्तो होइन, प्रचण्डले भने। अरू ठुला देशहरू वैदेशिक हस्तक्षेपको बुट मुनि कुल्चिँदा हामी स्वतन्त्र भएको इतिहास छ। वीरता र बलिदानको दृष्टिकोणले हेर्ने हो भने नेपालीहरू विश्वभर ख्याति कमाएका छौँ। नेपालीहरू बहादुरी र वीरतामा डराउने जात समेत नभएपछि आर्थिक दृष्टिकोणले पछि परेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। दर्शकबिन, यता राष्ट्रपति रामचन्द्र पौडेलले 2 साता अघि प्रमाणीकरण गरेको नेपालको नागरिकता पहिलो संशोधन विधेयक 2079 को पक्षमा काठमाडौँको माइतीघर मण्डलमा धरना र प्रदर्शनका कार्यक्रम दैनिक जसो भइरहेका छन्। सर्वोच्च अदालतले उक्त विधेयक कार्यान्वयन गर्न अल्पकालीन अन्तरिम आदेश दिएपछि प्रदर्शन र धरनाका कार्यक्रम भइरहेका हुन्। विधेयक कार्यान्वयन गर, आमाको नामबाट नागरिकता दे जस्ता प्लेकार्डसहित धरना भइरहेको छ। उक्त धरनाप्रति एकबद्धता जनाउँदै जसपाका प्रमुख सचेतक प्रदीप यादव माइतीघर मण्डलमा पुगेका छन्। दर्शक महानुभावहरू, नागरिकता विधेयक कार्यान्वयनको मागसहित माइतीघरमा धरना दिनानुदिन आन्दोलन हुनुलाई तपाईँहरूले कसरी हेर्नु भएको छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता विद्युतीय गाडीमा कर तथा प्याज, आलु र स्याउमा भ्याट लगाउँदा आम नागरिकलाई असर नपर्ने अर्थमन्त्री प्रकाश शरण महतोले बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतोले आउँदो आर्थिक वर्षको बजेटमा राजस्वका कर वैज्ञानिकहरू रूपमा प्रस्तुत गरिएको बताएका छन्। राष्ट्रिय सभाको आज शुक्रबारको दोस्रो बैठकमा आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानको सामान्य छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले विद्युतीय गाडीमा कर तथा दैनिक उपभोग्य वस्तुमा मूल्य अभिवृद्धि कर भ्याट लगाउँदा आम नागरिकलाई असर नपर्ने बताएका छन्। विद्युतीय गाडीमा कर वृद्धि तथा प्याज, आलु र स्याउमा भ्याट लगाउँदा आम नागरिकलाई समस्या परेको भाष्य स्थापित गर्न खोजिएको समेत बताएका छन्। त्यो भरममा नपर्नुहोला उनले भनेका छन्। विद्युतीय गाडीमा कर तर्कयुक्त ढङ्गले कायम गरेका छौँ। बढाइएको होइन। कम क्षमताका गाडीका लागि कर कम दर, बढी क्षमताका लागि बढी, त्योभन्दा पनि बढी क्षमताका गाडीहरूलाई अझ बढी दर लगाइएको उनले बताएका छन्। कर लगाउँदा विद्युतीय गाडी छाडेर पेट्रोलमा आधारित गाडीमा कोही पनि नजाने भन्दै उनले बजेटमा त्यसको सुनिश्चितता
गरिएको समेत बताएका छन्। तुलना गर्नुहोस्, तल्लो स्तरका पेट्रोलियम गाडीमा लागेको करभन्दा विद्युतीय गाडीमा लागेको कर दर धेरै कम छन्, अर्थमन्त्री महतोले भनेका छन्। राजस्व पनि साह्रै न्यून रहेको नहुने, विद्युतीय गाडीको प्रवर्धन पनि नघट्ने गरेर करका दर व्यवस्थापन गरेको उनले बताएका छन्। अब विद्युतीय गाडीमा जानुपर्ने पेट्रोलियम पदार्थको उपभोग घटाउने तथा यातायात क्षेत्रमा विद्युतको प्रयोग बढाउने उद्देश्यका साथ कम दर प्रस्तावित गरिएको समेत उनको भनाइरहेको छ। यसमा कुनै पनि दायाँ बायाँ गरिएको छैन। उनले भने विद्युतीय गाडीमा करको दर सामान्य वृद्धि गर्न आफूले प्रस्ताव गरेको उल्लेख गर्दै प्रश्न गरेका छन्। आफै दर बढाउन प्रस्ताव गरेको छु, मैले नै सूचना चुहाउँदै हिँड्छु त म व्यापारीको पक्षमा भए त त्यही दर खान्थे होला नि, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सीमावर्ती भारतीय बजारबाट किनमेल गरेर नेपाल भित्राइने सामानमा नेपाल सरकारले भन्सार लगाउने भएको छ। परिष्कृत नयाँ भन्सारको यात्रु सम्बन्ध सुविधाको नियमसँगै अब भारतीय बजारमा नेपालीले किनमेल गर्दा 100 रुपियाँभन्दा बढी मूल्यको वस्तुमा भन्सार लाग्ने बताइएको छ। यसअघि सीमा क्षेत्रका भारतीय बजारमा गरिने किनमेलमा भन्सार अनिवार्य थिएन। यस्तो नियमले सीमा क्षेत्रका नेपाली बजारलाई राहत मिल्ने भन्सार विभागको दाबी रहेको छ। 15 जेठमा परिष्कृत रूपमा अर्थ मन्त्रालयले प्रकाशित गरेको यात्रुको भन्सार सुविधा अन्तर्गत यस्तो नियम आएको भन्सार विभागले जानकारी दिएको छ। यसअघि नै यसै प्रकृतिको नियम भए पनि कार्यान्वयन नहुँदा नेपाली उद्योग व्यापारी र बजार मर्कामा परेको गुनासो पछि परिष्कृत रूपमा कडाइको व्यवस्था गरिएको विभागका प्रवक्ता पुण्य विक्रम खड्काले जानकारी दिएका छन्। दर्शकबिन, नयाँ नियम राजपत्रमा आएसँगै हामीले माताहतका कार्यालयले यसबारे जानकारी गरायौँ। अहिले कार्यान्वयन सुरु भएको छ। उनले भने नेपाल भारत सीमामा भारततर्फका बजारमा गरिने किनमेलमा 100 रुपियाँभन्दा धेरै भयो भने त्यो भन्सार घोषणा गरेर मात्रै नेपाल ल्याउन पाइने बताइएको छ। यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने मालवस्तु जाँच पास सम्बन्धी संशोधनको 5 नम्बर बुदामा यस्तो व्यवहार गरिएको छ, जसमा हवाई यात्रुले ल्याउन पाउने यात्रा सुविधाका वस्तुको कुनै पनि सुविधा स्थलगल मार्फतका सर्वसाधारणलाई छैन। तर भारतीय सेनामा काम गर्ने सैनिक अधिकारी, भारत र चीनमा पढ्न जाने विद्यार्थीलाई भने कम्प्युटर र ल्यापटप ल्याउन भने सुविधा दिएको जानकारी प्राप्त भएको छ। विभागका अनुसार नियम अनुसार व्यक्तिगत प्रयोजनका लागि 100 रुपियाँसम्मका वस्तु ल्याउँदा पनि भन्सारले जाँच परीक्षण गर्नुपर्ने उल्लेख गरिएको छ। तर विभाग अन्तर्गतका माताहत कार्यालयहरूले भने 100 रुपियाँसम्मका वस्तुहरू ल्याउन दिने, तर सोभन्दा बढीको वस्तुमा भन्सार लाग्ने भन्दै सूचना जारी गरेको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले अर्थमन्त्रीको खोजी गरेपछि सांसदको बैठक 15 मिनटका लागि स्थगित भएको हो। बजेट बारे छलफल भइरहेको प्रतिनिधि सभा बैठक 15 मिनटका लागि स्थगित भएको थियो। मन्त्री बैठकमा उपस्थित नभएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमन श्रेष्ठले नियम आपत्ति जनाएकी हुन्। लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठेर अवरोध सिर्जना गरेपछि बैठक 15 मिनटका लागि स्थगित गरिएको हो। सांसद श्रेष्ठले बैठकमा मन्त्री अनिवार्य उपस्थित हुनुपर्ने नियम उल्लङ्घन भएको नियम आपत्ति गरेको बताएकी छन्। सम्माननीय सभामुख महोदय, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा नियम 6 उपनियम 5 मा बैठकमा मन्त्रीको उपस्थित अनिवार्य हुनुपर्ने व्यवस्था रहेको छ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्री समेत अनिवार्य उपस्थित हुनुपर्दछ भन्ने लागेको छ। मलाई थाहा छ, सांसद श्रेष्ठले भनेकी हुन्। हाम्रो फाइनान्स मिनिस्टर अर्को हाउसमा हुनुहुन्छ भनेर, तर यहाँ यात्रा प्रिमियर गरेर प्रश्नहरू खोज्दाखेरि उहाँ नभइदिँदाखेरि अर्को एउटा नियम छ 142 जहाँ उहाँले छलफलमा आएको प्रश्नको जवाब दिनुपर्दछ। त्यो नियमको चाहिँ उल्लङ्घन भयो सभामुख महोदय, त्यसकारण नियम आपत्ति गरेको हुँले बताएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर सोडिम वाग्लेले बोल्ने कार्यसूची रहेको थियो, उनी फर्किएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले आफ्नो पार्टीको शक्ति बिना नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सीमा दरबार यात्रा कठिन रहेको दावी गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकको बजेटमाथिको छलफलमा भाग लिने क्रममा शर्माले यस्तो बताएका हुन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माओवादीको संसदीय सिट सङ्ख्याबारे व्यङ्ग्य गरेका थिए। केपी शर्मा ओलीले माओवादीको 53 सिटबाट 32 सिटमा झारेको भन्दै व्यङ्ग्य गरेका थिए। यता ओलीलाई जवाब दिने क्रममा शर्माले भने नेपालको राजनीतिक
इतिहास माओवादी बिना अपुरो हुने दाबी गरेका छन्। मुलुकमा परिवर्तनका एजेन्डा संघीयता, धर्मनिरपेक्षता, समावेशिता जस्ता मुद्दा आफ्नो दलको एजेन्डा भएको उनले दाबी गरेका छन्। शर्माले भने यसको बलमा माननीय केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाउन हामीले पार्टीगत, समूहगत र व्यक्तिगत रूपमा योगदान पुर्याएका होइनौँ र भन्दै प्रश्न गरेका छन्। याद रहोस्, माओवादीको शक्ति बिना तपाईँको सिंहदरबार यात्रा कठिन छ र भइरहनेछ भनेका छन्। उनले माओवादी परिवर्तनकारी शक्ति भएकाले यसमा अझै पनि परिवर्तनको रापतापको चुम्बकीय शक्ति यथावत रहेको दाबी गरेका छन्। उनले चुम्बकीय शक्तिमा धातुहरूले आकर्षण गर्ने गुण भएको उल्लेख गर्दै माओवादीसँग पनि अरू शक्तिहरू टाँसिन आएको बताएका छन्। दर्शकबिने, नेपालमा तापक्रमले 44 वर्षै अघिको रेकर्ड ब्रेक गराएको छ। जलवायु परिवर्तनका कारण पछिल्लो दिनहरूमा तराईका जिल्लामा तातो हावा हिट वेभ बढ्न थालेको छ। जेठ 17 गते यता तापक्रम बढ्न थालेपछि तराईका जिल्लाहरूमा हिट वेभको खतरा बढेको मौसमविद शान्ति कणेलले बताएके हुन्। 31 मेगावाट हेर्दा तापक्रम बढेको देखिएको छ। तराई क्षेत्रमा बढी छ। पहिले जस्तो यस्तो थिएन। तराई क्षेत्रमा 40 डिग्री भन्दा बढी छ। हिजोको वेभमा 6 वटा स्टेसनमा हेर्दा 5 वटामै 40 भन्दा बढी छ, कणेलले बताएके छिन्। पछिल्लो दिनहरूमा तापक्रम बढ्दा तराईको जनजीवन प्रभावित भएको छ। हिट वेभले समस्या देखिन थालेपछि राष्ट्रिय विध जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले शुक्रबार सिंहदरबारमा यसबारे छलफल गर्न आयोजित कार्यक्रममा मौसमविद कणेलले यसपटक धेरै क्षेत्र तापक्रम वृद्धिमा रेकर्ड ब्रेक भएको समेत बताए हुन्। नवलपरासीकै दुमकौलीमा बुधबार मात्रै रेकर्ड ब्रेक भएको उनले उल्लेख गरेकी हुन्। उनका अनुसार यसअघि सन् 1997 मा तापक्रम 43.7 सेल्सियस रेकर्ड भएको यस क्षेत्रमा बुधबार 43.8 सेल्सियस पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नवलपरासीको दुमकौलीमा 43.8 सेल्सियस पुगेको छ। सन् 1978 मा 43.7 डिग्री सेल्सियस पुगेको थियो। ओखलढुङ्गामा पनि हेभी वेट रेकर्ड ब्रेक भएको छ। दर्शक महानुभावहरू, कणेलले भने यस्तै धेरै स्टेसनहरूमा भर रेकर्ड भएको छ। हिजोसम्म इलेक्ट्रिक मैक्सिमम रेकर्ड ब्रेकिङ छ। जुनमा पनि भर रेकर्ड भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेमा वामदेव गौतमको भित्री बार्गेनिङ भएपछि माधव कुमार नेपाल तनावमा परेका छन्। केपी शर्मा ओली प्रवृत्ति हावी भएको र 70 वर्षीय उमेर हद रहेका कारण नेकपा एमाले परित्याग गरेका वामदेव गौतम अहिले पुरानै घरमा फर्किने तयारीमा लागेका छन्। वामदेवलाई नेकपा एमालेमा फर्काउन अध्यक्ष केपी शर्मा ओलीले अनेक कसरत गरिरहेका छन्। यसले वामदेव गौतमलाई राजनीतिक राहत मिले पनि नेकपा एमालेबाटै अलग भएका नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई ओलीले आफूसँग समेट्न प्रभावकारी प्रयास गरिरहेका छैनन्। नेकपा एमालेले समेत कम्युनिस्ट ध्रुवीकरणको आवश्यकता औँलाइरहेको यस अवस्थामा माधव नेपाललाई गरिरहेको व्यवस्थाले भने जटिलताको प्रश्न उब्जाएको छ। दर्शकबिन, नेकपा एमालेमा व्यक्तिवादी हावी भएको भन्दै 2-3 वर्ष पहिले पार्टी छाड्नेहरूको लर्को नै रहेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको विरोध गर्दै लामो समय पार्टीमा योगदान गरेका माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका प्रभावशाली नेताहरूले नयाँ पार्टी जन्माएका हुन्। केपी शर्मा ओलीकै कार्यशैली र नेकपा एमालेको विधानमा उल्लेख गरिएको 70 वर्षीय उमेर हदको कारण देखाउँदै नेकपा एमालेकै भागबाट गृहमन्त्री बनेका नेता वामदेव गौतम पनि नेकपा एमालेबाट टाढिएर नेकपा एकता राष्ट्रिय अभियान निर्माणमा गर्न पुगेका थिए। पार्टी परित्याग गर्ने संख्या बढ्दा नेकपा एमालेले गराएको आम निर्वाचनमा गतभन्दा घाटा बेहोरेको हो। पार्टी विभाजन भएको 2 वर्षपछि कतिपय नेताहरू पुरानै घरमा फर्किन्छन् भन्ने अधिकांश नेताहरू फर्किने तयारी गरेको बुझिएको छ।